नाबालिग बलात्कार अभियोगमा तल्लो अदालतबाट सफाई पाएका पल शाह एक कार्यक्रममा निकै प्रफुल्ल मुद्रामा देखिए। पल कार्यक्रममा आएकोमा कार्यक्रम सञ्चालक सन्दीप छेत्री झनै प्रफुल्लित देखिए। पलले प्रहरी हिरासतको अनुभव सुनाए, जेलको अनुभव सुनाए। कुनै प्रसङ्गमा न पल गम्भीर देखिए न कार्यक्रम सञ्चालक छेत्री। यता पल नाबालिग बलात्कार अभियोगमा जेल पर्दाको अनुभव सुनाइरहेका थिए, उता सन्दीप छेत्री अट्टहाँस हाँसिरहेका थिए ताली पड्काउँदै। कार्यक्रम हास्य बिताकै भए पनि नाबालिग बलात्कारका अभियुक्त जसले तल्लो तहको अदालतबाट मात्र सफाई पाएका हुन्, उनको अनुभव सुन्दै हाँसिरहेको दुवैको दृश्य मलामी जाँदा ब्यान्ड बाजा बजाएर नाचिरहेको झैँ देखिन्थ्यो। नाबालिग बलात्कार जस्तो गम्भीर अभियोगमा जेल पर्दाको अनुभव सुन्दै कलाकार समेत रहेका सन्दीप छेत्रीले लिएको मजा निकै घिनलाग्दो देखियो। महिलामाथिको गम्भीर अपराधप्रति सन्दीपको सोच स्तरको उनको अट्टहाँस आँसुले देखाइरहेको थियो, कति घिनलाग्दो। केही दिन अगाडि अर्को कार्यक्रममा फर्क्यौं, जहाँ पीडित तत्कालीन नाबालिगको अन्तर्वार्ता आएको थियो। अन्तर्वार्तामा उनी आफ्नो दाइले वैदेशिक रोजगारमा कमाएको पैसाले घरको तला थाप्दा पनि समाजले बाल दुरुपयोगमा तोकेको 10 लाख क्षतिपूर्तिले बनाएको भनेर खिस्याएको भन्दै भावुक बनिन्। बिना प्रमाण कसैले कसैलाई आरोप लगाउँदैमा कोही पक्राउ पर्छ र भन्दै उनले आफूले भोगेको कहाली लाग्दो अवस्था बताइन्। त्यस अगाडि नै उनले आफू सत्य रहेको तर माया लागेर बयान बदलेकी बताएकी थिइन्। यसलाई कानुनी भाषामा होस्टाइल बनाउने भनिन्छ। डर, लोभ, प्रलोभन, माया देखाएर साक्षी लगायतको बयान बदल्ने काम भएको यो घटनामा प्रष्टै देखिन्छ। त्यही कार्यक्रममा भकानिँदै उनले भनेकी थिइन्, अर्को जन्म हुन्छ भने म केटी भएर नजन्मिउँ। कार्यक्रम सञ्चालक भावुक देखिए। यता पल जेलमा कसरी सुते, प्रहरी हिरासत कति गनायो भन्ने अनुभव हाँस्दै सुनाइरहेका थिए। सन्दीप बडो मजा लिएर हाँस्दै सुनिरहेका थिए र त्यो दृश्य निकै घिनलाग्दो देखिएको थियो। पल शाह र सन्दीप छेत्रीको बारेमा तपाईँलाई मनमा लागेको कुराहरू कमेन्ट गर्न नभुल्नुहोला।